नमस्कार तथा स्वागत छ हाम्रो मिसन लोकसेवा च्यानलमा। लोकसेवा आयोगको विभिन्न तहको परीक्षाको तयारी गर्नुहुने साथीहरूको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईहरुका फिडब्याकहरू हाम्रो भिडियोको कमेन्ट सेक्सनमा गएर हामीलाई फिडब्याक दिनुहोला। अनलाइन क्लासको निरन्तरता स्वरूप आज पनि हामी उपस्थित भइसकेका छौं नयाँ टपिक लिएर। आजको प्रस्तुतिकरणको हाम्रो विषय रहेको छ वैदेशिक सहायता परिचालन। अहिलेको समयमा जल्दो बल्दो टपिक, साथै लोकसेवा आयोगको विभिन्न तहको परीक्षा जस्तो शाखा अधिकृत, नायब सुब्बा, उपसचिव लगायतका विभिन्न तहको परीक्षाको तयारी गर्नुहुने परीक्षार्थीहरूको लागि उपयोगी हुने टपिक रहेको छ। यो आशा छ तपाईहरुले यसबाट अधिक फाइदा लिनुहुनेछ। आजको हाम्रो यस प्रस्तुतिकरणभित्र समेटिने विषयवस्तुहरू निम्नानुसार रहेका छन्। सर्वप्रथम हामीले वैदेशिक सहायताको परिचयको बारेमा चर्चा गर्नेछौँ। यसको उद्देश्य के हुन् त, किन चाहिँ वैदेशिक सहायता चाहिएको, यसको बारेमा छलफल गर्नेछौँ। यसका प्रकारहरू के कसरी विभाजन गरिएको छ सो बारेमा अध्ययन गर्नेछौँ। विकास सहायतालाई प्रभावकारी बनाउन गरिएका अन्तर्राष्ट्रिय प्रयासहरू, जस्तो वैदेशिक सहायता भने पनि विकास सहायता भने पनि एउटै हो। विकास सहायतालाई प्रभावकारी बनाउन गरिएका अन्तर्राष्ट्रिय प्रयासहरूको छोटो विवेचना गर्नेछौँ। नेपालमा वैदेशिक सहायताको हिस्ट्रीको बारेमा थोरै चर्चा गर्नेछौँ। वैदेशिक सहायता सम्बन्धी विद्यमान कानुनी संस्थागत के कस्ता व्यवस्था छन् सो बारेमा हामी छलफल गर्नेछौँ। नेपालमा वैदेशिक सहायता परिचालनको लागि तोकिएका प्राथमिकताका क्षेत्रहरू के छन् त भन्ने कुराको हामीले अध्ययन गर्नेछौँ। वैदेशिक सहायता सम्बन्धी नेपालको रणनीति कस्तो छ त, हामीले कस्तो खालको रणनीति अवलम्बन गरेका छौँ सो बारेमा हामीले छलफल गर्नेछौँ। नेपालमा वैदेशिक सहायताको महत्त्व र आवश्यकता, किन चाहिँ हामीलाई वैदेशिक सहायता आवश्यक छ त भन्ने बारेमा हामीले चर्चा गर्नेछौँ। र नेपालमा वैदेशिक सहायताको इफेक्ट कस्तो परेको छ, सकारात्मक प्रभाव र नकारात्मक प्रभावको बारेमा हामीले अध्ययन गर्नेछौँ। र नेपालमा वैदेशिक सहायता परिचालनमा देखिएका समस्या र यसका यो समस्याहरू समाधान गर्नको लागि सुधारका उपायहरू के हुन सक्छन् त्यो बारेमा हामीले चर्चा गर्नेछौँ। प्रस्तुतिकरणको पहिलो टपिक रहेको छ वैदेशिक सहायताको परिचय। यसलाई हामीले कसरी बुझ्ने त, अर्थात् यसको डेफिनेसन के हो भन्दाखेरि बढी विकसित देश र अन्तर्राष्ट्रिय विकास साझेदारहरूबाट कम विकसित मुलुकमा प्रवाह हुने विकास सहयोगलाई वैदेशिक सहायता भनिन्छ। यो विकास सहयोग हो जुन चाहिँ डेभलप कन्ट्री अथवा अन्तर्राष्ट्रिय विकास साझेदारहरूबाट कम विकसित मुलुकमा प्रवाह हुन्छ, त्यसलाई नै वैदेशिक सहायता भनिन्छ। यो विकासका लागि देशको सीमाभन्दा बाहिरबाट प्राप्त हुने आर्थिक, भौतिक तथा प्राविधिक सहयोग हो। जस्तो नेपाल जस्तो देशका लागि अन्य हाम्रो नेपालको सीमाभन्दा बाहिरका अन्य देशहरू अथवा बाहिरका सङ्घ सङ्गठनहरूले प्रदान गर्ने आर्थिक, भौतिक तथा प्राविधिक सहयोग नै वैदेशिक सहायता हो। मूलतः यो विकासका लागि दिइन्छ, त्यसैले यसलाई विकास सहायता पनि भनिन्छ। यस्तो खालको सहयोग खास गरी विकसित देश र बहुपक्षीय संस्थाले अल्प विकसित एवं विकासोन्मुख मुलुकहरूलाई प्रदान गर्दछन्। यसको फ्लो भनेको डेभलप कन्ट्रीबाट अन्डर डेभलप अर्थात् डेभलपिङ कन्ट्रीहरूमा हुने गर्दछ। वैदेशिक सहायता भन्नाले वैदेशिक अनुदान, सहुलियतपूर्ण ऋण र वस्तुगत एवं प्राविधिक सहायताको समष्टि भन्ने बुझिन्छ। अब झ्याप्प हेर्दाखेरि त सहायता भन्ने बित्तिकै चाहिँ यो ऋण नहोला अथवा अनुदान मात्रै होला भन्ने बुझिन्छ, तर यसभित्र वैदेशिक अनुदान, सहुलियतपूर्ण ऋण अर्थात् विभिन्न भौतिक वस्तु अथवा प्राविधिक सहायता यी लगायतका समष्टिगत सहायताको समष्टि नै वैदेशिक सहायता हो। पहिलो पटक दोस्रो विश्वयुद्धपछि अल्प विकसित र विकासोन्मुख मुलुकको विकासमा सहयोग पुर्याउने र मुलुकलाई आफ्नो खेमामा आबद्ध गर्ने उद्देश्यले वैदेशिक सहायताको अवधारणा अगाडि आएको हो। दोस्रो विश्वयुद्ध पछाडि जुन चाहिँ ध्वस्त भयो सम्पूर्ण संरचना, त्यसबाट पाठ सिक्दै अल्प विकसित र विकासोन्मुख मुलुकको विकासमा सहयोग पनि पुर्याउने र मुलुकहरूलाई आफ्नो पक्षमा पार्ने, जस्तो सहयोग गरिसके पछाडि आफ्नो पक्षमा पार्नको लागि समेतको उद्देश्यले वैदेशिक सहायताको अवधारणा विकास भएको हो। अल्प विकसित अर्थात् विकासोन्मुख देशमा विकास वित्तको उपलब्धता र आवश्यकता बीचको खाडल परिपूर्ति गर्न वैदेशिक सहायता लिने दिने गरिन्छ। जस्तो सामान्यतया पब्लिक फाइनेन्स अर्थात् सार्वजनिक वित्तको साइज सानो भएको मुलुकहरूमा यसको आवश्यकता र उपलब्धता बीचको खाडल परिपूर्ति गर्न वैदेशिक सहायता आदान प्रदान हुने काम गर्दछ। दाताको दृष्टिबाट हेर्दा यो विकासका लागि गर्ने सहयोग हो भने प्रापक मुलुकको घाटा बजेट परिपूर्ति गर्ने माध्यम हो। दाताले किन दिन्छ, डोनरको तर्फबाट हेर्दाखेरि चाहिँ विकास गर्नको लागि दिएको सहयोग हो भन्ने हो। जसले लिन्छ त्यसले के हेर्छ, मसँग कम पब्लिक फाइनेन्स छ, पब्लिक फाइनेन्सको त्यो ग्यापलाई पूर्ति गर्न लिएको अर्थात् घाटा बजेट परिपूर्ति गर्न लिएको लिने एउटा माध्यम हो। तुलनात्मक रूपमा धनी राष्ट्रहरू भनेको बेलायत, अमेरिका, जापान जुन आर्थिक रूपले समृद्ध राष्ट्रहरू छन्, युनाइटेड नेसन, वर्ल्ड ब्याङ्क, युरोपियन युनियन, IMF, ADB जस्ता संस्थाहरूले तुलनात्मक रूपमा गरिब राष्ट्रको पुँजी, प्रविधि, संस्थागत क्षमता जस्ता क्षेत्रमा रहेको खाडल परिपूर्ति गर्न ऋण, अनुदान र प्राविधिक सहायताका रूपमा वैदेशिक सहायता प्रदान गर्दछन्। तुलनात्मक रूपमा धनी राष्ट्रहरू र विभिन्न संस्थाहरू, विभिन्न अन्तर्राष्ट्रिय साझेदार संस्थाहरूले
गरिब राष्ट्रहरूको पुँजी प्रविधि र संस्थागत क्षमता जस्ता क्षेत्रमा रहेको खाडल परिपूर्ति गर्न के को कसरी दिन्छन्? ऋणको माध्यम, अनुदानको माध्यम र प्राविधिक सहायताका रूपमा वैदेशिक सहायताहरू प्रदान गर्ने काम गर्दछन्। यो त रह्यो वैदेशिक सहायताको परिचय। ठ्याक्क तपाईँहरूले के बुझ्नु पर्यो वैदेशिक सहायता भन्ने बित्तिकै? विकसित मुलुक अर्थात् अन्तर्राष्ट्रिय संस्थाहरूले विकासोन्मुख तथा गरिब मुलुकहरूलाई प्रदान गर्ने सहायता नै वैदेशिक सहायता हो भनेर ठ्याक्क एक लाइनमा बुझ्नु पर्यो। अब यसको उद्देश्यको बारेमा हामीले छोटो चर्चा गरौँ। यसको उद्देश्य दुई तरिकाले हेर्न सकिन्छ। सहायता दिनेको तर्फबाट उद्देश्य र सहायता लिनेको उद्देश्य, दाताको उद्देश्य र प्रापकको उद्देश्य गरेर दुई तरिकाले हेर्न सकिन्छ। सर्वप्रथम हामीले दाताको उद्देश्यलाई हेरौँ। दात्री मुलुक अथवा संस्थाहरूले देखाएको उद्देश्य हासिल गर्नको लागि सहायता प्रदान गर्छन्। आफ्नो राजनीतिक प्रभावको विस्तार गर्न, जस्तो अमेरिकाले अर्थात् बेलायतले कुनै पनि मुलुकले सहायता दिनुको उद्देश्य म पावरफुल छ अर्थात् आफ्नो पोलिटिकल थट विस्तार गर्नको लागि हुन्छ। अन्य देशलाई आफ्नो खेमा वा समूहमा आबद्ध गर्न, आफ्नो सपोर्ट गर्नको लागि आफ्नो समूहमा आबद्ध गर्ने कुरा हो। यो न्यायपूर्ण विकास मार्फत आतंकवाद र द्वन्द्वका कारणहरूको निवारण गर्न, सबै देशहरूमा विकास होस् जसले गर्दाखेरि आतंकवाद र द्वन्द्व नआओस् भन्नको लागि नै सहायता दिने गरिन्छ। शासकीय सिद्धान्त र मूल्य मान्यताहरूको विस्तार गर्न, आफ्नो देशका मूल्य मान्यता तथा शासकीय सिद्धान्त अरू देशले पनि अवलम्बन गर्ने भन्ने उद्देश्य हुन्छ। उदारीकरण, विश्वव्यापीकरण र लोकतान्त्रिकरणको प्रवर्धन गर्नको लागि पनि सहायता दिने गरिन्छ। व्यापार विस्तार र व्यापारिक अवरोधको न्यूनीकरण गर्ने उद्देश्यको लागि पनि सहायता दिने काम गरिन्छ। लगानीको अनुकूलको वातावरण निर्माण गर्नको लागि पनि दाताहरूले सहायता दिने काम गर्दछन्। साथै अन्तर्राष्ट्रिय राजनीतिमा आफ्नो पक्षमा समर्थन जुटाउने भन्ने कुरा अघि आइसक्यो। अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको कार्यान्वयन गर्नको लागि पनि अन्तर्राष्ट्रिय संस्थाहरूले मूलतः यो यस्तो खालको सहायता दिने चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले विभिन्न सन्धि सम्झौताको कार्यान्वयन गर्नको लागि दिन्छन्। अनि विपन्न राष्ट्रप्रति आफ्नो नैतिक दायित्व निर्वाह गर्नको लागि पनि विकसित मुलुकहरूले वैदेशिक सहायता प्रदान गर्ने काम गर्दछन्। नयाँ विकासको ढाँचाको प्रयोग र आफ्ना शर्तहरू लागू गराउनको लागि, आफ्नो देशमा डेभलप भएको कुनै ढाँचा अर्को कुनै गरिब अथवा विकासोन्मुख मुलुकहरूमा सोको लागू गराउनको लागि पनि वैदेशिक सहायता प्रदान गरिन्छ। दिगो विकास लक्ष्य जस्ता खालका विकासका विश्वव्यापी लक्ष्यहरू हासिल गर्नको लागि पनि वैदेशिक सहायता प्रदान हुन्छ। अन्य विभिन्न अन्तर्सम्बन्धित र विश्वव्यापी समस्याहरूको समाधानमा पारस्परिक सहकार्यलाई प्रवर्धन गर्नको लागि पनि वैदेशिक सहायता दिने काम गरिन्छ। यो त थियो दिने, दाताको उद्देश्य के हुन्छ त, दाताको इन्ट्रेस्ट के हुन्छ त वैदेशिक सहायता दिँदा भन्ने कुराहरू हो। अब हामीले प्रापकको तर्फबाट प्रापकले कसरी हेर्छ, प्रापकको उद्देश्य के हुन्छ त भन्ने अध्ययन गरौँ है त। सहायता प्राप्त गर्ने मुलुकले चाहिँ देखाएका उद्देश्यहरू हासिल गर्न वैदेशिक सहायता लिने गर्छन्। सार्वजनिक खर्च र राजस्वका बिचमा रहेको खाडल कम गर्नको लागि, घाटा बजेट प्रवृत्तिको लागि, पब्लिक फाइनेन्स रेभिन्यू कम छ, एक्सपेन्डिचर धेरै छ, त्यसमै ग्याप छ भने त्यो ग्याप पूर्ति गर्नको लागि लिने हो सबैभन्दा पहिलो कुरो वैदेशिक सहायता। त्यस पछाडि तीव्र र प्राथमिकतापूर्ण विकासका लागि आवश्यक अतिरिक्त स्रोत परिचालन गर्नको लागि, प्राथमिकतापूर्ण विकासका लागि अन्य स्रोतको रूपमा काम गर्छ वैदेशिक सहायताले। प्रविधि हस्तान्तरण गर्नको लागि, पूर्वाधार विकासका लागि स्रोतको प्रबन्ध गर्नको लागि पनि वैदेशिक सहायता लिने गरिन्छ। गरिबी र बेरोजगारीका न्यूनीकरणको लागि, लगानी जुटाउनको लागि पनि वैदेशिक सहायता लिने गरिन्छ। शासकीय संयन्त्रको संस्थागत क्षमता अभिवृद्धि गर्नको लागि समेत वैदेशिक सहायता लिने गरिन्छ र विभिन्न स्रोतको प्रवाह मार्फत अर्थतन्त्रका विभिन्न पक्षहरूलाई चलायमान तुल्याउनको लागि वैदेशिक सहायता लिने गरिन्छ। उद्योग, व्यापार, पर्यटन लगायतका विभिन्न क्षेत्रहरूलाई परिचालन गर्न, सक्रिय बनाउनको लागि पनि वैदेशिक सहायता लिने काम गरिन्छ। वैदेशिक सहायताको परिचालन मार्फत आन्तरिक उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नको लागि लिने गरिन्छ। शिक्षा, स्वास्थ्य, सञ्चार जस्ता मानिसका आधारभूत सेवा क्षेत्रको तीव्र विकास गर्नको लागि पनि यो वैदेशिक सहायता लिने काम हुन्छ। प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गरी तीव्र र फराकिलो आर्थिक वृद्धि हासिल गर्ने उद्देश्य यसले राखेको हुन्छ। द्वन्द्व, विपद लगायत विशेष परिस्थितिहरूको व्यवस्थापन गर्नको लागि पनि वैदेशिक सहायता लिने गरिन्छ। जस्तो भूकम्पको बेलामा विभिन्न संस्था अथवा मुलुकहरूले हामीलाई वैदेशिक सहायता दिए। अहिले पनि कोरोनाको महामारीको बेलामा पनि WHO ले पनि सहयोग गरिरहेको छ। यस्ता विशेष परिस्थितिको सामना गर्नको लागि पनि लिने गरिन्छ। साथै दिगो विकासका लक्ष्य जस्ता विश्वव्यापी विकासका लक्ष्यहरू हासिल गर्नको लागि पनि वैदेशिक सहायता लिनिन्छ। अर्थतन्त्रलाई बिस्तारै आत्मनिर्भर, समुन्नत र गतिशील तुल्याउनको लागि वैदेशिक सहायता आवश्यक पर्दछ। वैदेशिक व्यापारबाट अधिक लाभ प्राप्तिको आधार निर्माण गर्ने उद्देश्य यसले राखेको हुन्छ। सन्तुलित र न्यायपूर्ण विकासका लागि स्रोत परिचालन गर्ने उद्देश्य राखेको हुन्छ वैदेशिक सहायताले। विदेशी विनिमय सञ्चित बढाउने उद्देश्य पनि राखेको हुन्छ वैदेशिक सहायताले। यी उद्देश्यहरू भनेको प्रापक अर्थात् वैदेशिक सहायता जसले लिन्छ त्यसका उद्देश्यहरू चाहिँ देखाए अनुसारका थिए। माथि हामीले उल्लेख गर्यौं। उद्देश्यलाई दुई प्रकारले तपाईहरुले अध्ययन गर्नु पर्यो। एउटा चाहिँ दिने अर्थात् डोनरको उद्देश्य के हुन्छ, अर्को रिसिभर अर्थात् प्रापकको वैदेशिक सहायताको उद्देश्य के हुन्छ भन्ने बारेमा हामीले छलफल गर्यौं। अब हामीले वैदेशिक सहायतालाई विभिन्न प्रकारमा विभाजन गरेर हेर्छौं। अनुदान हुन्छ, ऋण हुन्छ, प्राविधिक सहायता हुन्छ, हैन?
सो प्रकारहरूको बारेमा छोटो अध्ययन गरौँ है त। वैदेशिक सहायतालाई मूलतः यसको स्वरूपको आधारमा हामीले 4 भागमा विभाजन अर्थात् 4 प्रकारमा विभाजन गर्न हेर्न सक्छौँ। पहिलो वैदेशिक अनुदान, त्यस पछाडि वैदेशिक ऋण, अनि त्यस पछाडि प्राविधिक सहायता र वस्तुगत सहायता। अनुदान सम्झिनु पर्यो, ऋण सम्झिनु पर्यो, प्राविधिक सहायता सम्झिनु पर्यो, वस्तुगत सहायता सम्झिनु पर्यो। यति 4वटा कुरा तपाईँहरूले बिर्सिनु भएन। दाताको आधारमा हामीले 2 प्रकारमा विभाजन गर्छौँ। पहिलो द्विपक्षीय सहायता बायोलेटरल डोनर, अर्को बहुपक्षीय सहायता मल्टिनेसनल डोनर भन्छ हामीले। बायोलेटरल डोनर र मल्टिनेसनल डोनर, द्विपक्षीय र बहुपक्षीय डोनर भनेर हामीले भन्छौँ। वैदेशिक सहायताको प्रकृतिको आधारमा हामीले यसलाई सशर्त र निशर्त भनेर पनि भन्छौँ। अर्को परियोजनागत सहायता र कार्यक्रमगत सहायता भन्छौँ। अर्को अफिसियल डेभलपमेन्ट असिस्टेन्ट र प्राइभेट भोलेन्ट्री असिस्टेन्स भनेर हामीले भन्छौँ। सशर्त निशर्त, परियोजना र कार्यक्रम, अर्को अफिसियल डेभलपमेन्ट र अर्को प्राइभेट भोलेन्ट्री। यसलाई पनि 3 प्रकारले विभाजन गरिन्छ। यो एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूले वैदेशिक सहायताका प्रकार भन्यो भने पहिला स्वरूपको आधारमा, दाताको आधारमा, प्रकृतिको आधारमा भनेर अध्ययन गर्नुहोला। हामीले यस पछाडि यिनीहरूको थोरै चर्चा गर्नेछौँ। अब हामीले वैदेशिक सहायताको स्वरूपको आधारमा मूलतः हामीले 4 प्रकारमा विभाजन गर्ने भनेकै छौँ। वैदेशिक अनुदान भनेको के हो भने यो प्रापकले पछि फिर्ता गर्नु नपर्ने गरी प्रदान गर्ने सहायता रकम हो। प्राविधिक सहायता भनेको चाहिँ यस अन्तर्गत ज्ञान, सिप र प्रविधिको हस्तान्तरण गर्ने भन्ने कुरा हुन्छ। यसको उदाहरण कसरी लिन सकिन्छ भने जस्तो हामीले एउटा कुनै तमोर हाइड्रो पावर बनाउँदैछौँ र चाइनाले के भन्छ, मैले तपाईँहरूलाई मेरा जलविद्युतसँग सम्बन्धित ठुला इन्जिनियर चाहिँ असिस्टेन्स गरिदिन्छु भन्यो भने त्यो प्राविधिक सहायता हो। इन्जिनियर पठाएर ज्ञान, सिप र प्रविधिको हस्तान्तरण गर्ने काम गर्छ भने त्यो प्राविधिक सहायता भयो। वस्तुगत सहायता भनेको चाहिँ सहायता स्वरूप कुनै वस्तु नै प्रदान गरिन्छ भने त्यसलाई वस्तुगत सहायता भनिन्छ। भूकम्पको बेलामा बङ्गलादेशले हामीलाई मानौँ कि 50 टन चामल दियो, 50,000 टन चामल दियो भने त्यो वस्तु नै सहायता भयो, वस्तुगत सहायता भयो। यो 4 प्रकारको अनुदान हुन्छ। वैदेशिक अनुदान स्वरूपको आधारमा यसरी विभाजन गरिएको छ। अब दाताको आधारमा हामीले 2 प्रकारले विभाजन गरेका छौँ, द्विपक्षीय र बहुपक्षीय। द्विपक्षीय भनेको चाहिँ एउटा मुलुकले अर्को मुलुकलाई उपलब्ध गराउने, जस्ता डबल 2टा पार्टी मात्रै इन्भल्भ हुन्छन्। भारतले नेपाललाई गर्ने असिस्टेन्स बाइलेटरल सहायता हो, अर्थात् द्विपक्षीय सहायता हो। भारतले कुनै सहायता प्रदान गर्छ भने त्यो द्विपक्षीय सहायता भयो। अर्को बहुपक्षीय सहायता भनेको चाहिँ अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरू जस्तो UNDP, वर्ल्ड ब्याङ्क, ADB जस्ता संस्थाहरूले चाहिँ कुनै पनि मुलुकलाई सहायता हस्तान्तरण गर्छन् भने यसलाई बहुपक्षीय सहायता भनिन्छ। साथै यस्तो सहायता विभिन्न मुलुकहरूको साझेदारीमा समेत गर्न सकिन्छ। जस्तो कुनै प्रोजेक्ट गराउनको लागि अमेरिका र चाइना मिलेर हामीले दिन्छौँ भनेको, हामीले डोनेसन दिन्छौँ अर्थात् सहायता दिन्छौँ भने चाहिँ त्यो बहुपक्षीय सहायता भयो। अर्थात् ADBले दियो भने पनि बहुपक्षीय सहायता भयो। 2टा पार्टी मात्रै इन्भल्भ हुने द्विपक्षीय, 2टाभन्दा बढी पार्टीहरू इन्भल्भ हुने चाहिँ बहुपक्षीय सहायता भयो। अब हामीले प्रकृतिको आधारमा हामीले 3 प्रकारमा विभाजन गरेका छौँ। सशर्त र निशर्त भनेको चाहिँ कुनै कन्डिसन राखेर दिने सहायता त सशर्त भयो, यो पालना गरिस् भने मैले सहायता दिन्छु भन्यो भने, कुनै शर्त नै नतिकिकन यो सहायता तपाईँहरूले लिनुहोस् भनेर दियो भने चाहिँ त्यो निशर्त सहायता भयो। अर्को परियोजनागत सहायता र कार्यक्रमगत सहायता। कुनै खास परियोजनाका लागि दिने सहायता परियोजनागत सहायता हो भने कार्यक्रम विशेषलाई दिने सहायता कार्यक्रमगत सहायता हो। जस्तो शिक्षा, शैक्षिक गुणस्तर वृद्धि गर्ने कार्यक्रमको लागि दियो भने त्यो कार्यक्रमगत सहायता भयो। अब त्यो कार्यक्रमभित्र पनि परियोजना हुन्छ नि। कुनै एउटा विद्यालय जस्तो मानौँ कि श्री जानकी उच्च माध्यमिक विद्यालयलाई मैले कम्प्युटरहरू दिने प्रोजेक्ट छ भने त्यो प्रोजेक्टलाई दिएँ भने त्यो चाहिँ परियोजनागत सहायता भयो। कार्यक्रमगत ब्रोडर हुन्छ, परियोजना भनेको चाहिँ फिक्स हुन्छ। अब अर्को छ अफिसियल डेभलपमेन्ट असिस्टेन्ट र प्राइभेट भोलेन्ट्री असिस्टेन्स हो। कुनै पनि मुलुक वा निकायले अर्को मुलुकलाई सरकारलाई औपचारिक संयन्त्र मार्फत प्रदान गर्ने सहायतालाई चाहिँ ODA अर्थात् अफिसियल डेभलपमेन्ट असिस्टेन्स भनिन्छ भने संस्थाले संस्था मार्फत वा आफै प्रदान गर्ने सहायतालाई चाहिँ प्राइभेट भोलेन्ट्री असिस्टेन्स भनिन्छ। जुन बजेटरी च्यानल मार्फत आउने सहायता चाहिँ हाम्रो अफिसियल डेभलपमेन्ट असिस्टेन्स हो, सरकारले सरकारकै माध्यमबाट दिन्छ। र कुनै संस्थाले संस्था मार्फत अथवा आफै प्रदान गर्ने सहायतालाई चाहिँ प्राइभेट भोलेन्ट्री असिस्टेन्स भनिन्छ। सरकारलाई दिने सरकारको माध्यमबाट आयो भने त्यो अफिसियल, प्राइभेट जस्तो सेभ द चिल्ड्रेनले नेपालको सेभ द चिल्ड्रेनको अफिसको थ्रुबाट प्रोजेक्ट सञ्चालन गर्छ भने त्यो प्राइभेट भोलेन्ट्री असिस्टेन्स भयो। यति कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब हामीले चाहिँ विश्वव्यापी रूपमा विकास सहायता अर्थात् वैदेशिक सहायतालाई प्रभावकारी बनाउन गरिएका अन्तर्राष्ट्रिय प्रयासहरूको समीक्षा गरेका छौँ। 2-4वटा पोइन्ट तपाईँहरूले सम्झिनै हुनुपर्छ। विश्वव्यापी रूपमा तपाईँलाई प्रश्न सोध्ला अथवा तपाईँहरूले जान्नै पर्छ यो कुराहरू चाहिँ। सहस्राब्दी विकास लक्ष्यमा चाहिँ
2015 सम्म हामी विभिन्न किसिमका टार्गेटहरू तोकिएका थिए। त्यो टार्गेट हासिल गर्नको लागि वैदेशिक सहायताको अंश आफ्नो राष्ट्रिय कुल आयको 0.7% पुर्याउने प्रतिबद्धता सबैले व्यक्त गरेका थिए। फाइनेन्सिङ फर डेभलपमेन्ट सम्मेलन भएको थियो 2002 मा। त्यहाँ के भनिएको थियो भने सहायताको प्रभावकारिता अभिवृद्धि गर्न लिने दिने बीच समन्वय, सामञ्जस्यता र साझेदारी विकास गर्ने प्रतिबद्धता व्यक्त गरिएको थियो। लिने दिने बीच समन्वय, सामञ्जस्य, साझेदारी विकास भयो भने वैदेशिक सहायता प्रभावकारी हुन सक्छ भन्ने हिसाबले फाइनेन्सिङ फर डेभलपमेन्ट सम्मेलन 2002 मा रिसिभर र डोनर बीच कोअर्डिनेसन होस्, साझेदारी होस् अथवा सामञ्जस्यता हुनुपर्छ भन्ने खालको प्रतिबद्धता व्यक्त गरिएको थियो। अनि विकासका लागि प्रतिफल विषयक पहिलो अन्तर्राष्ट्रिय गोलमेज सम्मेलन 2002 वाशिङटनमा भएको थियो। त्यसले के भनेको थियो भने वैदेशिक सहायता चाहिँ मागमा आधारित हुनु पर्यो र यो चाहिँ नतिजामुखी हुनु पर्यो, यसको परिचालन नतिजामुखी हुनुपर्छ है भन्ने कुरा यसले उद्घोष गरेको थियो। रोम घोषणा 2003 मा के भनिएको थियो भने ओनरशिप, अलाइनमेन्ट एन्ड हार्मोनाइजेसन मार्फत सहायताको प्रभावकारिता अभिवृद्धिमा जोड दिएको थियो। अब डोनरले दिन्छ, रिसिभरले त्यसलाई ओनरशिप गर्नु पर्यो, आफ्नो विभिन्न कार्यक्रमहरूमा अलाइनमेन्ट गर्नु पर्यो र हार्मोनाइजेसन हुनु पर्यो डोनर र रिसिभर बीचमा। त्यो भयो भने सहायताको प्रभावकारिता अभिवृद्धि हुन्छ है भन्ने खालको घोषणा रोम घोषणा 2003 मा गरिएको थियो। विकासका लागि प्रतिफल विषयक दोस्रो गोलमेज सम्मेलन 2004 मा भएको थियो। त्यसले के भनेको थियो भने वैदेशिक सहायता परिचालनको थप प्रभावकारी अभिवृद्धिका लागि विभिन्न खालका निर्णय गरिएको थियो। पेरिस घोषणा 2005 मा के भनेको थियो भने वैदेशिक सहायताका स्वामित्व, अलाइनमेन्ट, हार्मोनाइजेसन, नतिजामुखी व्यवस्थापन र पारस्परिक उत्तरदायित्व जस्ता सिद्धान्त प्रस्तुत गरी व्यवस्थित मार्गदर्शन प्रदान गरिएको थियो। वैदेशिक सहायताको स्वामित्व हुनु पर्यो, आबद्धता हुनु पर्यो, सामञ्जस्यता हुनु पर्यो, यसको नतिजामुखी व्यवस्थापन र यसको पारस्परिक उत्तरदायित्व जस्ता विभिन्न सिद्धान्तहरू प्रस्तुत गरेको थियो पेरिस घोषणा 2005 ले। आक्रा कार्ययोजना 2008 मा के भनियो भने विकासमा स्वामित्व, साझेदारी र नतिजामुखी व्यवस्थापनको सुदृढीकरणका लागि कार्ययोजना निर्माण गरेको थियो। आक्रा कार्ययोजनाले विकासका लागि स्वामित्व, साझेदारी र नतिजामुखी व्यवस्थापनको सुदृढीकरणका लागि एक किसिमको कार्ययोजना निर्माण गरेको थियो। बुसान प्रतिबद्धता 2011 मा के भनियो भने विकास सहायता व्यवस्थापनमा पारदर्शिता, जवाफदेहिता, नतिजामुखीपन र स्वामित्व अभिवृद्धि जस्ता सिद्धान्तहरू यसले पनि प्रतिपादन गरेको थियो। मेक्सिको बैठक 2014 मा के गरियो भने वैदेशिक सहायतालाई प्राथमिकतापूर्ण, सामञ्जस्यपूर्ण, समावेशी र नतिजामुखी विकासमा जोड दिनुपर्छ है। वैदेशिक सहायतालाई यसरी गर्न सकियो भने प्राथमिकतापूर्ण, सामञ्जस्यपूर्ण, समावेशी र नतिजामुखी विकासको क्षेत्रमा परिचालन गरियो भने वैदेशिक सहायताको अभिवृद्धि जोड हुन्छ भन्ने घोषणा मेक्सिको बैठक 2014 ले गरेको थियो। न्युयोर्क बैठक 2016 र नैरोबी बैठक 2016 ले दिगो विकास लक्ष्यसँगको आबद्धता र सुशासन प्रवर्धन लगायतका विषयमा जोड दिएका थिए। वैदेशिक सहायताले चाहिँ दिगो विकास लक्ष्यको हासिल गर्नको लागि सहयोग पुर्याओस्, साथै सुशासन प्रवर्धनको लागि पनि यसले जोड दियोस् है भन्ने खालको धारणा विकास भएको थियो। यी त थिए विश्वव्यापी रूपमा वैदेशिक सहायता व्यवस्थापन, वैदेशिक सहायताको प्रभावकारिता अभिवृद्धि गर्नको लागि विभिन्न समयमा भएका विभिन्न सम्मेलन, घोषणामा गरिएका प्रतिबद्धताहरू। अब हामी जाउँ नेपालमा वैदेशिक सहायताको हिस्ट्री, हिजोदेखि आजसम्म कसरी चाहिँ अगाडि बढ्दै आएका छौँ हामी वैदेशिक सहायतामा भन्ने कुरा। सर्वप्रथम हामीले विक्रम सम्वत 1968 मा फर्पिङ जलविद्युत आयोजनाका लागि तत्कालीन ब्रिटिस भारतको सहयोग प्राप्त भएको थियो। फर्पिङ जलविद्युत आयोजना 1968 सम्झिनु पर्यो, त्यो नेपालको पहिलो जलविद्युत आयोजना हो। यसमा भारतको सहयोग प्राप्त भएको थियो। त्यति बेला चाहिँ भारतमा इस्ट इन्डिया कम्पनी भनेर ब्रिटेनले राज गरिरहेको थियो, उनीहरूले हामीलाई पहिलो सहयोग गरेका थिए। त्यस्तै सन् 1951 मा .4 प्रोग्राम अन्तर्गत अमेरिकाबाट $22,000 सहायता ग्रहण गरिएको थियो। सर्वप्रथम हामीले क्यास अर्थात् पैसा नै सर्वप्रथम हामीले सहायता लिएको भनेको सन् 1951 मा अमेरिकाको .4 प्रोग्राम थियो। सो अन्तर्गत $22,000 हामीले लिएका थियौँ। सन् 1952 देखि कोलम्बो प्लान अन्तर्गत छात्रवृत्ति कार्यक्रमका लागि बहुपक्षीय विकास सहायता हामीले प्राप्त गरेका थियौँ। कोलम्बो प्लान 1952 सम्झिनै पर्ने। विश्व ब्याङ्कले सन् 1969 मा दूरसञ्चार परियोजनाका लागि $17.80 लाख सहयोग गरेको थियो। सन् 1969 वर्ल्ड ब्याङ्क दूरसञ्चार परियोजना $17.80 सम्झिनै पर्यो है। एसियाली विकास ब्याङ्कले पनि सन् 1968 देखि गरिबी निवारणको उद्देश्यसहित नेपाललाई सहयोग गर्न थालेको थियो। गरिबी निवारणको उद्देश्यसहित सुरुमा 1968 देखि एडिबीले हामीलाई सहयोग दिन थालेको हो। योजनाबद्ध विकास प्रक्रियाको थालनीदेखि नै विकास बजेटको अधिकांश हिस्सा वैदेशिक सहायताले ओगट्न थालेको छ। हाम्रो नेपालमा चाहिँ विक्रम सम्वत 2013 सालदेखि योजनाबद्ध विकास प्रक्रियाको थालनी भयो। त्यति बेलादेखि नै विकास बजेटको अधिकांश हिस्सा वैदेशिक सहायताले ओगट्ने गरेको छ। औपचारिक बजेट प्रणालीका साथै गैर सरकारी क्षेत्रबाट समेत सहायता भित्रिने गरेको छ नेपालमा। अघि हामीले भनिसक्यौँ अफिसियल र प्राइभेट
असिस्टेन्स, अफिसियल असिस्टेन्स र प्राइभेट असिस्टेन्सको कुरा गऱ्यौँ। बजेट प्रणाली भनेको औपचारिक प्रणालीबाट आयो भने त्यो अफिसियल भयो, गैर सरकारी क्षेत्रबाट आयो भने चाहिँ त्यो प्राइभेट असिस्टेन्स भयो भनेर हामीले अघि छलफल गरिसक्यौँ। हाल प्राथमिकतापूर्ण क्षेत्रमा छनौटपूर्ण ढङ्गले वैदेशिक सहायता परिचालन गर्ने हामीले नीति अवलम्बन गरेका छौँ भने विकास बजेटको मूल स्रोतको रूपमा नै वैदेशिक सहायता रहेको छ। हाम्रो चालु खर्च नै हाम्रो रेभिन्यूले धान्न नसक्ने अवस्थामा हाम्रो विकास खर्च वैदेशिक सहायताको माध्यमबाट नै पूर्ति हुने गरेको अवस्था रहेको छ। विक्रम सम्वत 1968 देखि हामीले नेपालले लिन वैदेशिक सहायता लिन थालेको त्यो अहिलेसम्म निरन्तर छ। हामीले औपचारिक र अनौपचारिक विभिन्न माध्यमद्वारा वैदेशिक सहायता लिइरहेका छौँ। अब हामी वैदेशिक सहायता सम्बन्धी नेपालको विद्यमान कानुनी संस्थागत व्यवस्थाको बारेमा चर्चा गर्न गइरहेका छौँ। सर्वप्रथम हामीले संवैधानिक व्यवस्थाबाट हेरौँ। संवैधानिक व्यवस्था अन्तर्गत हामीले वैदेशिक सहायता लिँदा राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई आधार बनाउने नीति संविधानमा लिएका छौँ। वैदेशिक सहायतालाई पारदर्शी बनाउँदै प्राप्त सबै रकम राष्ट्रिय बजेटमा समावेश गर्ने राज्यको नीति रहेको छ, जुन राज्यको नीति अन्तर्गत धारा 51 को गहमा यो कुरा उल्लेख गरिएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, स्वाधीनता, राष्ट्रिय हित र सार्वभौमिक समानताको सम्मान गर्दै वैदेशिक सहायता समेतको व्यवस्थापन गर्ने राज्यको सिद्धान्त र नीति रहेको कुरा संविधानको धारा 50 को 4 र 51 ड मा उल्लेख गरेका छौँ। हामीले वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारको मात्र हुने भन्ने कुरा धारा 59 मा ग्यारेन्टी गरेका छौँ। अहिले हामीले 3 तहको सरकार छ। वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारको मात्र हुने भन्ने कुरा धारा 59 मा उल्लेख गरेका छौँ। देशको समष्टिगत आर्थिक स्थायित्व हुने गरी वैदेशिक सहायता लिनुपर्ने कुरा पनि हामीले धारा 59 मै उल्लेख गरेका छौँ। संविधानमा भएका कुरा देहाय अनुसारका थिए। अब हामीले नीतिगत तथा कानुनी व्यवस्थाको कुरा गरौँ। हामीले अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 लागू गरेका छौँ, जसमा के भनिएको छ भने सहायता परिचालनका प्राथमिकता, सोच, उद्देश्य, लक्ष्य, रणनीति, नीतिगत प्रारूप र संस्थागत संयन्त्रको व्यवस्था अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 ले गरेको छ। त्यस्तै वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049 लाई समय सापेक्ष सुधार गरेर हामीले वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 ल्याएका छौँ, जसले वैदेशिक सहायता लिने अधिकार र क्षेत्र सम्बन्धी कानुनी अधिकारलाई व्यवस्था गरेको छ। अनि 15औं आवधिक योजनामा हामीले वैदेशिक सहायता अन्तर्गत देहायका कुराहरू उल्लेख गरेका छौँ। मुलुकको आवश्यकता र प्राथमिकताको क्षेत्रमा अन्तर्राष्ट्रिय विकास सहायताको परिचालन गरी राष्ट्रिय क्षमता अभिवृद्धि गर्दै विकासका लक्ष्य हासिल गर्न सहयोग पुर्याउने लक्ष्य लिएका छौँ। 15औं आवधिक योजनामा अन्तर्राष्ट्रिय विकास सहायताको छनौटपूर्ण उपयोग मार्फत उत्पादकत्व तथा रोजगारी बढाउँदै मुलुकलाई विकास वित्तमा क्रमशः आत्मनिर्भरतातर्फ उन्मुख बनाउने उद्देश्य हाम्रो 15औं आवधिक योजनाले लिएको छ। हामीले अन्तर्राष्ट्रिय विकास सहायता लिँदाखेरि छनौटपूर्ण तरिकाले लिन्छौँ, जसको उपयोगद्वारा उत्पादकत्व, रोजगारी बढ्छ र क्रमशः विकास वित्तमा हामी आत्मनिर्भर हुने उद्देश्य राखेका छौँ हामीले 15औं योजनामा। साथै 15औं आवधिक योजनामा अन्तर्राष्ट्रिय विकास सहायताको रणनीति र कार्यनीति समेत निर्धारण गरेका छौँ। यसका साथसाथै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा पनि वैदेशिक सहायता कसरी लिने, कसरी परिचालन गर्ने भन्ने कुराहरू उल्लेख गरिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सहयोग परिचालन निर्देशिका 2072 छ, जसले पनि प्राइभेट असिस्टेन्सलाई कसरी चाहिँ गाइड गर्ने भन्ने कुरा उल्लेख गरेको छ। संविधान, 15औं आवधिक योजना लगायत अन्य विभिन्न किसिमका नीतिगत तथा कानुनी संरचनाको प्रबन्ध गरेर हामीले वैदेशिक सहायतालाई प्रभावकारी बनाउनको लागि प्रयास गरेका छौँ। अब हामीले वैदेशिक सहायता परिचालन अर्थात् वैदेशिक सहायता व्यवस्थापनको लागि गरेका संस्थागत व्यवस्थाहरूको बारेमा छोटकरीमा चर्चा गरौँ। उच्च स्तरीय वैदेशिक सहयोग समन्वय समितिको व्यवस्था गरेका छौँ। हामीले अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समिति रहेको छ, जसको अध्यक्ष अर्थमन्त्री हुनुहुन्छ। अर्थ मन्त्रालय छ, जसले चाहिँ अन्तर्राष्ट्रिय विकास सहायता समन्वयको सम्पर्क बिन्दुको भूमिका निर्वाह गर्छ। अर्थ मन्त्रालय अन्तर्गत वैदेशिक सहायता अर्थात् फरेन एड लिनको लागि अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाको हामीले व्यवस्था गरेका छौँ। राष्ट्रिय योजना आयोग छ। परराष्ट्र मन्त्रालय र विदेश स्थित कूटनीतिक नियोगहरू छन्, जसले आर्थिक कूटनीतिको माध्यमद्वारा वैदेशिक सहायता अभिवृद्धि गर्नको लागि प्रयास गर्छन्। यसका साथसाथै विभिन्न मन्त्रालयहरूमा वैदेशिक सहायता हेर्ने महाशाखा र शाखाहरू तोकिएका छन्। नेपाल विकास मञ्चको प्रोभिजन गरिएको छ। साथै बजेट प्रक्रियामा संलग्न रहने सङ्घ, प्रदेश र स्थानीय तहका विभिन्न सरकारी निकायहरू पनि वैदेशिक सहायताको परिचालन गर्छन्। वैदेशिक सहायतालाई चाहिँ कार्यान्वयन गर्ने विभिन्न सङ्घ संस्थाहरू रहेका छन् र विभिन्न गैर सरकारी संस्थाहरू, जसले चाहिँ प्राइभेट असिस्टेन्स ल्याएर नेपालको शिक्षा, स्वास्थ्य लगायतका विभिन्न क्षेत्रमा ठुलो योगदान पुर्याएका छन्। ती गैर सरकारी संस्थाहरू पनि हाम्रो वैदेशिक सहायता परिचालन गर्ने महत्त्वपूर्ण संस्थागत प्रोभिजन अन्तर्गत पर्दछन्। र हामीले कार्यगत प्रयास के गरेका छौँ त भन्दा
पेरिस घोषणा 2005, आक्रा कार्ययोजना 2008, मेक्सिको बैठक 2014 लगायतका अन्तर्राष्ट्रिय मञ्चबाट पारित सिद्धान्तहरूको हामीले अवलम्बन गरेर वैदेशिक सहायताको प्रभावकारिता अवृद्धि गर्ने प्रयास गरिरहेका छौँ। विभिन्न लगानी सम्मेलनहरूको आयोजना गरेका छौँ, जसले गर्दा वैदेशिक सहायतालाई अझ अवृद्धि पुगोस्। हाम्रा प्रोजेक्टहरू यो छ नै भनेर देखाउँछौँ र त्यो प्रोजेक्टमा विभिन्न दात्री निकायहरू, डोनरहरूले इन्ट्रेस्ट देखाएर वैदेशिक सहायता प्रदान गर्ने गरेका छन्। सहायता परिचालनको लागि कूटनीतिक नियोगहरूको परिचालन गरिएको छ, जसले विभिन्न आर्थिक कूटनीतिका माध्यमहरू अवलम्बन गर्दछन्। समय समयमा विभिन्न विकास साझेदारहरूको बैठक आयोजना गर्ने र त्यसमा सहभागी भएको सहयोगका लागि विभिन्न किसिमका आह्वान गर्ने गरिएको छ, जसले गर्दा वैदेशिक सहायता अवृद्धि गर्नको लागि अझ कोसैढुङ्गा साबित भइरहेको छ। नेपाल विकास मञ्चको बैठक आयोजना गर्ने गरेका छौँ। यसका साथसाथै सहायता व्यवस्थापन सूचना प्रणाली AMP को प्रयोग गरिएको छ। एड म्यानेजमेन्ट पोर्टफोलियोको हामीले प्रयोग गरेका छौँ। नेपाल पोर्टफोलियो पर्फर्मेन्स रिभ्यू NPPR को बैठक प्रत्येक वर्ष बस्ने गरेका छौँ। के कस्तो भयो त, वैदेशिक सहायताहरू सही ठाउँमा परिचालन भएका छन् कि छैनन् भनेर हामीले वैदेशिक सहायताको पर्फर्मेन्स कस्तो छ त भन्ने कुराको हामीले समीक्षा गर्छौँ यो बैठकमा। वैदेशिक सहायताको लागि विभिन्न संवैधानिक, कानुनी, नीतिगत प्रोभिजनका साथसाथै विभिन्न संस्थागत प्रयासहरू गरेका छौँ, विभिन्न कार्यगत प्रयासहरू गरेका छौँ। यी विभिन्न कार्यगत प्रयास, संस्थागत प्रयास, कानुनी प्रयास र अन्तर्राष्ट्रिय विभिन्न मञ्चमा गरेका हामीले प्रतिबद्धताहरूलाई हामीले आत्मसात गर्दै वैदेशिक सहायता परिचालनको प्रभावकारिता अझ अवृद्धि गर्दै लगेका छौँ। नेपालमा वैदेशिक सहायताका प्राथमिकताहरू के हुन् त, कुन सेक्टरमा हामीले वैदेशिक सहायताहरू लिने र कुन प्रायोरिटाइज गरेर कुन सेक्टरमा पहिले वैदेशिक सहायतालाई परिचालन गर्ने भन्ने कुरा अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीतिले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 अनुसार नेपालको वैदेशिक सहायता परिचालनको प्राथमिकताहरू व्ययअनुसार उल्लेख गरेको छ। यो ठ्याक्कै सम्झिन पर्ने कुराहरू, प्रायोरिटाइज केमा छ त हाम्रो वैदेशिक सहायता परिचालन गर्नको लागि भन्ने कुरा बिर्सिनै नहुने कुरा हो। यो भौतिक पूर्वाधारको निर्माण हामीले सर्वप्रथम राखेका छौँ। त्यस पछाडि शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइको सेक्टर रहेको छ। त्यस पछाडि राष्ट्रिय उत्पादन र उत्पादकत्व वृद्धि गर्ने खालका प्रोजेक्टहरूमा हामीले वैदेशिक सहायता परिचालन गर्ने भनेर उल्लेख गरेका छौँ। रोजगारी सिर्जना र गरिबी निवारण गर्ने खालका प्रोजेक्टहरूमा वैदेशिक सहायता लिने भनेका छौँ। विज्ञान तथा प्रविधिको विकास र हस्तान्तरण गर्नको लागि हामीले वैदेशिक सहायता लिने गर्दछौँ। वातावरण संरक्षण र जलवायु परिवर्तनको क्षेत्रमा हामीले वैदेशिक सहायतालाई आत्मसात गरेका छौँ। विपद व्यवस्थापन क्षेत्रमा हामीले वैदेशिक सहायतालाई आत्मसात गरेका छौँ। सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रको क्षमता नभएका क्षेत्रहरूमध्ये नेपाल सरकारले अन्तर्राष्ट्रिय विकास सहायता लिन उपयुक्त भनी निर्धारण गरेका विभिन्न क्षेत्रहरूमा वैदेशिक सहायता लिने कुरा हामीले अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 अनुसार 76मा उल्लेख गरेका छौँ। सर्वप्रथम भौतिक पूर्वाधारको निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, त्यस पछाडि राष्ट्रिय उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना र गरिबी निवारणको कुरा, विज्ञान तथा प्रविधि विकास र हस्तान्तरणको कुरा, वातावरण संरक्षण र जलवायु परिवर्तन, विपद व्यवस्थापन र सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रको क्षमता नभएका क्षेत्रमध्ये नेपाल सरकारले यो क्षेत्रमा चाहिँ विकास सहायता लिन उपयुक्त हुन्छ है भनेर निर्धारण गरेका क्षेत्रहरू चाहिँ नेपालको वैदेशिक सहायता परिचालनको लागि प्राथमिकतामा परेका क्षेत्रहरू हुन्। हामीले वैदेशिक सहायता सम्बन्धी रणनीति कस्तो लिएका छौँ त, कस्तो खालको रणनीति लिएका छौँ भन्दा अब हामीले सो बारेमा छलफल गरौँ है त। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 अनुसार नेपालको वैदेशिक सहायता सम्बन्धी रणनीतिहरू निम्न अनुसार रहेका छन्। यो ठ्याक्कै यो परिचालन नीति अनुसार रहेको छ। उच्च आर्थिक वृद्धि दर हासिल गर्ने, उत्पादन र उत्पादकत्व बढाउने, रोजगारीका अवसरहरू व्यापक रूपमा सिर्जना गर्ने र निकासीजन्य उत्पादनका क्षेत्रमा सहायता परिचालन गर्ने रणनीति रहेको छ। उच्च आर्थिक वृद्धि दर हासिल गर्ने, उत्पादन र उत्पादकत्व बढाओस्, रोजगारीको अवसर व्यापक रूपमा सिर्जना गरोस् र एक्सपोर्ट गर्ने खालको उत्पादनको क्षेत्रमा चाहिँ सहायता परिचालन गर्ने रणनीति लिएका छौँ। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन गर्दा सबै क्षेत्र, वर्ग, समुदायको सन्तुलित विकासमा ध्यान दिनुपर्ने हामीले रणनीति अवलम्बन गरेका छौँ। सबै क्षेत्रको सन्तुलित विकासमा हामीले ध्यान दिएका छौँ। राष्ट्रिय उत्पादन वृद्धि गरी निर्यात प्रवर्धन गर्ने, आयातको प्रतिस्थापन गर्ने र व्यापार असन्तुलनलाई तीव्र रूपमा सन्तुलनतर्फ लैजाने र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने हाम्रो वैदेशिक सहायता सम्बन्धी रणनीतिको एउटा रणनीति हो। राष्ट्रिय उत्पादन वृद्धि गर्ने, जसले गर्दा निर्यातको प्रवर्धन होस्, आयातको प्रतिस्थापन होस्, व्यापारको असन्तुलनलाई सन्तुलनतर्फ लैजाने र कालान्तरमा आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने रणनीति हामीले लिएका छौँ। अन्तर्राष्ट्रिय विकास सहायतालाई मुलुकको विकासको पूर्व शर्त मानिने क्षेत्र र विषयहरूमा केन्द्रित गर्ने, विकासको पूर्व शर्त मानिने क्षेत्रमा यसको अन्तर्राष्ट्रिय विकास सहायताको परिचालन गर्ने भन्ने कुरा पनि हाम्रो अर्को वैदेशिक सहायता सम्बन्धी रणनीति हो। राष्ट्रिय बजेट प्रणालीमा आबद्ध हुने गरी अन्तर्राष्ट्रिय विकास सहायता लिने र सहायता व्यवस्थापन सूचना प्रणाली सुदृढ गरी पारदर्शिता अवृद्धि गर्ने हाम्रो अर्को रणनीति रहेको छ। अफिसियल च्यानल मार्फत आओस् अन्तर्राष्ट्रिय विकास सहायता भन्ने हामीले उल्लेख गरेका छौँ। त्यसका साथै एड म्यानेजमेन्ट पोर्टफोलियो, सहायता व्यवस्थापन सूचना प्रणालीलाई
अझ सुदृढ गर्ने र पारदर्शिता अभिवृद्धि गर्ने रणनीति हामीले आत्मसात गरेका छौँ। नेपालमा सञ्चालित हुने विकास साझेदारको संयुक्त सहायता कोष तथा पूर्वाधार आयोजनामा आधारित सहवित्तीय लगानीका आयोजना प्राविधिक सहायता कार्यक्रम बाहेक सामान्यतया कुनै पनि कार्यक्रम एक विकास साझेदारले अर्को विकास साझेदार वा निकाय मार्फत सञ्चालन नगर्ने भन्ने कुरा उल्लेख गरेका छौँ। नेपालमा सञ्चालन हुने विकास साझेदारको संयुक्त सहायता कोष तथा पूर्वाधार आयोजनामा आधारित सहवित्तीय लगानीका आयोजना वा प्राविधिक सहायता कार्यक्रम बाहेक सामान्यतया कुनै पनि कार्यक्रम एक विकास साझेदारले अर्को विकास साझेदार वा निकाय मार्फत सञ्चालन नगर्ने कुरा हामीले उल्लेख गरेका छौँ। अब हामीले वैदेशिक सहायतामा 15औं योजना वैदेशिक सहायता अन्तर्गत 15औं योजनामा कस्तो रणनीति लिएका छौँ त भन्दा राष्ट्रिय आवश्यकता नीति तथा प्राथमिकताको आधारमा अन्तर्राष्ट्रिय विकास सहायताको परिचालन गर्ने हाम्रो रणनीति रहेको छ। विकास सहायता प्रभावकारिता सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता एवं राष्ट्रिय नीति अनुरूप विकास सहायताको परिचालन गर्ने रणनीति आत्मसात गरेका छौँ। हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय नीति अनुरूप हामीले विकास सहायताको परिचालन गर्छौँ है भन्ने कुरा उल्लेख गरिएको छ। सङ्घीय संरचना बमोजिम विकास सहायता प्रणालीलाई रूपान्तरित गरी प्रादेशिक सन्तुलन र समन्वयिकताको सिद्धान्त अनुरूप विकास सहायताको उपयोग गर्ने कुरा उल्लेख गरेका छौँ। वैदेशिक सहायताको परिचालन गर्दा प्रादेशिक सन्तुलन र समन्वयिकतालाई हामीले ध्यान दिन्छौँ है भन्ने कुरा उल्लेख आत्मसात गरेका छौँ। यी विभिन्न रणनीति त हामीले उल्लेख गर्यौँ। अब हामीले छलफल गरौँ नेपालमा वैदेशिक सहायता साँच्चीकै आवश्यक हो त, अर्थात् यसको महत्त्व के हो त, नेपालमा वैदेशिक सहायता किन आवश्यक छ त भन्ने कुराको बारेमा चर्चा गरौँ। यसको महत्त्व र आवश्यकताको बारेमा हामी छोटो चर्चा गरौँ है। हाम्रो राजस्वको साइज सानो छ, समृद्धिका धेरै आकाङ्क्षाहरू छन्, हामी अल्प विकसित मुलुक हुन्, त्यसकैको कारणले गर्दाखेरि देखाएको औचित्यको सन्दर्भमा वैदेशिक सहायताको महत्त्व रहेको छ। किन महत्त्व छ भन्ने कुरा बुदागत रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। हामी न्यून राजस्व र उच्च विकास खर्चका बीच खाडल परिपूर्ति गर्न, हाम्रो लो पब्लिक फाइनेन्स छ त्यसको फुलफिलमेन्ट गर्ने भन्ने कुरा हो। यो विकासका राष्ट्रिय उद्देश्यहरू प्राप्तिका लागि स्रोतको प्रत्याभूति गर्न, हाम्रा उद्देश्य विकासका उद्देश्यहरू ठुला ठुला छन्, रिसोर्स छैन, सोको ग्यारेन्टी गर्नको लागि हो। घाटा बजेटको परिपूर्ति गर्न, आन्तरिक स्रोत साधन र सम्भावनाहरूको परिचालन गर्न, राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा स्रोतको परिचालन गर्न, गरिबी र बेरोजगारी जस्ता समस्याहरूको न्यूनीकरण गर्न, उत्पादनशील क्षेत्रमा स्रोत परिचालन गरी आन्तरिक उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न, समृद्ध नेपाल र सुखी नेपाली निर्माणका लागि आवश्यक लगानीको अभाव परिपूर्ति गर्न, पर्यटकीय पूर्वाधारको विकास गरी पर्यटकहरू आकर्षित गर्न, विदेशी विनिमय सञ्चित वृद्धि गरी भुक्तानी सन्तुलन कायम गर्नका लागि, दिगो विकासका लक्ष्यहरू हामीले हासिल गर्नु छ त्यसको लागि, पहिलो प्राथमिकताका राष्ट्रिय परियोजनाहरूमा स्रोतको अभाव हुन नदिनका लागि, दुर्गम क्षेत्रमा पूर्वाधार विकास गरी विकासमा सन्तुलन कायम गर्नको लागि, विकासमा समन्वयिकता प्रादेशिक सन्तुलन कायम गर्नको लागि, सीमान्तकृत र वञ्चितमा परेका समुदायको विकासका लागि स्रोत विनियोजन गर्नका लागि, औद्योगिक पूर्वाधारको निर्माण गरी औद्योगिक अर्थतन्त्रको विकास गर्नका लागि, कृषि क्षेत्रको आधुनिकीकरण व्यावसायिकरणका लागि स्रोतको ग्यारेन्टी गर्नको लागि, दुर्गम क्षेत्रका बासिन्दा र विपन्न वर्गसम्म पनि विकासका अवसर र यसका लाभ र प्रतिफलहरू पुर्याउनको लागि, आर्थिक सामाजिक विकास मार्फत सबै नागरिकले मौलिक हकको उपभोग गर्न सक्ने अवस्था सिर्जना गर्नका लागि, विकास योजना कार्यान्वयनको लागि स्रोतको सुनिश्चितता गर्नका लागि नेपालमा वैदेशिक सहायताको औचित्यता रहेको छ। हाम्रा उद्देश्यहरू ठुला छन्, हाम्रो रिसोर्स थोरै छ, अल्प विकसित मुलुक पनि हो, त्यो कारणले गर्दाखेरि नेपालमा वैदेशिक सहायताको महत्त्व एकदमै धेरै रहेको छ। अब नेपालमा वैदेशिक सहायताले कस्तो प्रभाव परेको छ त भन्ने बारेमा चर्चा गरौँ है त। मूलतः यसका सकारात्मक प्रभाव र नकारात्मक प्रभावहरूको बारेमा हामीले चर्चा गर्ने प्रयास गरेका छौँ। सर्वप्रथम जाउँ हामी यसका राम्रा प्रभाव अर्थात् उपलब्धिहरू। वैदेशिक सहायता हामीले विक्रम सम्वत 1968देखि हालसम्म वैदेशिक सहायता त लिँदै आएका छौँ, जसले गर्दाखेरि प्राप्त उपलब्धि अर्थात् यसका पोजिटिभ इम्प्याक्टहरू के छन् त भन्दा घाटा बजेट परिपूर्तिमा सहजता कायम भएको छ, विकास वित्तको अभावलाई परिपूर्ति गर्न यसले सहयोग पुर्याएको छ, सामाजिक र मानवीय विकासमा यसले उल्लेखनीय योगदान पुर्याएको छ, पूर्वाधार विकासमा वित्तीय लगानीको लागि सहजता कायम गरेको छ, सामाजिक समावेशीकरण र सामाजिक सांस्कृतिक रूपान्तरणमा यसले सकारात्मक योगदान पुर्याएको छ, आवधिक योजनाहरूका कार्यान्वयनका लागि स्रोतको खाँचो टारेको छ, हामीसँग स्रोत कमजोर छ, स्रोतलाई नै परिपूर्ति गरेको छ, संस्थागत विकास र प्रविधि हस्तान्तरणमा यसले महत्त्वपूर्ण योगदान पुर्याएको छ, द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन र राजनीतिक सङ्क्रमणमा यसले अविस्मरणीय योगदान पुर्याएको हाम्रो इतिहास रहेको छ, नागरिकमा अधिकारमुखी चेतना विकास गर्न यसले सहयोग सिद्ध भएको छ, कृषि, उद्योग, पर्यटन, जलविद्युत जस्ता क्षेत्रको विकासमा यसले महत्त्वपूर्ण वित्तीय योगदान गरेको छ लगायत यी विभिन्न हाम्रा सकारात्मक प्रभाव अर्थात् यसले पारेका अहिलेसम्म हामीले हासिल गरेका उपलब्धिहरू हुन्। तर यसका राम्रा प्रभाव हुँदाहुँदै पनि यसका नकारात्मक प्रभावहरू पनि छन् है।
यसले के गरेको छ भन्दै परम्परागत समुदायमा आधारित आत्मनिर्भर विकास पद्धतिलाई कमजोर तुर्याएको छ। जहिले पनि अर्काको मुख ताक्ने प्रवृत्ति हामीलाई विकास गरेको छ नि त। यसले वित्त व्यवस्थापनमा दातामुखी प्रवृत्ति वृद्धि भएको छ। यसले दिइहाल्छ के भन्ने खालको हाम्रो आशय प्रवृत्ति बढेको छ। आन्तरिक स्रोतको पहिचान र परिचालन गर्ने विषयमा ओझेलमा परेको छ। हाम्रै आत्मनिर्भर अर्थतन्त्र विकास गरौँ न, यही आन्तरिक स्रोतको पहिचान र परिचालन गरौँ भन्ने खालको जुरमुराएर त्यो खालको विषय चाहिँ ओझेलमा परेको छ। राजस्व चुहावट र अनौपचारिक अर्थतन्त्रलाई यसले बढावा दिएको छ। अर्थतन्त्रलाई महँगो तुल्याएको छ। फजुल खर्च र स्रोत दुरुपयोगलाई यसले प्रोत्साहन गरेको छ। ऋणको भारमा वृद्धि भएको छ। वैदेशिक सहायता भन्ने बित्तिकै अनुदान मात्र त आउँदैन, ऋण पनि आउँछ, जसले गर्दाखेरि ऋणको भारमा वृद्धि भएको छ। वितरणमुखी र मुख ताक्ने प्रवृत्ति यसले बढाउन सहयोग गरेको छ। यसका साथै अनुचित शर्त समेत मान्नुपर्ने अवस्था पनि सिर्जना गरेको छ। हामीले अहिले बहुचर्चित एमसिसी भनेर हामीले सुनिरहेका छन् नि, यसको बारेमा हामीले के नराम्रा कुरा सुनेका छौँ। त्यसका केही नकारात्मक प्रभावहरू हुन्। यसका सकारात्मक प्रभावहरू तपाईँहरूले सुन्नु भएको छ भने तिनै हाम्रो नेपालको वैदेशिक सहायतामा पारेका सकारात्मक प्रभावहरू हुन्। पूर्वाधार विकासमा योगदान पुर्याउँछ हैन, नेपालको घाटा बजेट पूर्ति गर्छ जस्ता विषयहरू सकारात्मक प्रभाव भए। हाम्रो सार्वभौमिकतामा खलल पुर्यायो, हाम्रो परनिर्भरता बढायो भन्ने कुराहरू चाहिँ नकारात्मक प्रभावका कुराहरू भए है। यति हुँदाहुँदै पनि हाम्रो लामो इतिहास वैदेशिक सहायताको आजसम्म आउँदाखेरि नेपालको वैदेशिक सहायता परिचालनमा देखेका समस्याहरूको बारेमा छोटो चर्चा गरौँ है त। राष्ट्रिय प्राथमिकताका क्षेत्रमा मात्र परिचालन गर्न सकिएको छैन। डोनरको इन्ट्रेस्ट हुन्छ एउटा सेक्टर, हाम्रो प्रायोरिटाइज सेक्टर एउटा छ, डोनरको इन्ट्रेस्ट अर्को हुन्छ, जसले गर्दाखेरि राष्ट्रिय प्राथमिकताका क्षेत्रमा मात्र परिचालन हुन सकेको छैन वैदेशिक सहायतासँगै अनुचित शर्तहरू गाँसिएर आउने गरेका छन्। विकास सहायताको ग्रहण क्षमता समेत कमजोर छ हाम्रो। हामी डराइहाल्ने, हामीले यति कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ, अर्थात् हामीले फुल्ली इम्प्लिमेन्टेसन गर्न नसक्ने, अर्थात् ग्रहण क्षमता कमजोर छ। ठुलो रकम परामर्श, तालिम, गोष्ठी, अध्ययन भ्रमण, गाडी जस्ता अनुत्पादक र प्रशासनिक क्षेत्रमा खर्च हुने गरेको छ। फरेन एड अर्थात् वैदेशिक सहायता सफ्टवेयर डेभलपमेन्टमा हुन्छ। तालिम, गोष्ठी, भत्ता बाँडा छ, यस्ता कार्यक्रमहरूमा वैदेशिक सहायताको परिचालन भयो। यसले हार्डवेयर डेभलप गरेन भन्ने खालको समस्या नेपालमा छन्। खर्च व्यवस्थापनमा सुशासन र प्रभावकारिताको कमी रहेको छ। सहायता सम्झौता पूर्व पर्याप्त तयारीको कमी छ। सहायता हामीले पैसा पाइहाल्यौँ अर्थात् डोनेसन पाइहाल्यौँ क्यारे भन्ने खालको छ। यसको पूर्व तयारी कमजोर छ नेपालको। अनुगमन, मूल्याङ्कन र नियन्त्रण प्रणाली फितलो छ। सम्पूर्ण सहायता राष्ट्रिय बजेट प्रणालीमा समावेश हुन सकिएको छैन। सधैँ आइरहने टपिक हो यो। राष्ट्रिय बजेट प्रणालीमा अफिसियल माध्यमद्वारा आएनन् वैदेशिक सहायता, विभिन्न एनजिओको थ्रुबाट आए भन्ने खालको गुनासो सधैँ रहने गरेको छ। दातामा बजेट सहायता भन्दा कार्यक्रम र परियोजनामा आधारित सहायता दिन खोज्ने प्रवृत्ति। दाताले के गर्छ, बजेटबाट भन्दा यो प्रोजेक्टमा मैले लगानी गर्छु भन्छ, जसले गर्दाखेरि राष्ट्रिय आवश्यकताको क्षेत्रमा लगानी गर्नै सकेको छैन। हामीलाई चाहिएको छ इस्ट वेस्ट रेलवे, त्यहाँ ठुलो खालको बजेट पायो भने त हामीले त्यहाँ लगानी गर्न हुन्थ्यो नि। त्योभन्दा दाताले के सोध्छ, गाउँतिर एनजिओ परिचालन गर्ने, गाउँको सानो प्रोजेक्टमा लगानी गर्न खोज्छ। प्रोजेक्ट बेस भएर चाहिँ दाताले दिन खोज्छ, जसले गर्दाखेरि प्रायोरिटाइज सेक्टरमा हामीले वैदेशिक सहायतालाई परिचालन गर्न सकेका छैनौँ। आन्तरिक उत्पादन र उत्पादकत्व अभिवृद्धिमा यसले अपेक्षित रूपमा योगदान पुर्याउन सकेको छैन। अनुदानभन्दा ऋणको अंश अधिक छ, जसले गर्दाखेरि ऋणको भार थपिँदै गएको छ, जसले गर्दा ब्याज हामीले वर्षेनी बढ्दै गएको छ। प्रतिबद्धता बमोजिम सहायता पनि प्राप्त हुँदैन। विभिन्न लगानी सम्मेलनमा यति हामीले वैदेशिक सहायता दिन्छौँ भनेर विभिन्न मुलुकहरूले भन्छन्, विभिन्न अन्तर्राष्ट्रिय विकास साझेदारहरूले भन्छन्, तर घोषणा बमोजिमको वैदेशिक सहायता प्राप्त हुन सकेको छैन। गैर सरकारी क्षेत्रबाट भित्रिएको सहायतामा पारदर्शिता र जवाफदेहिताको कमी छ। बजेटरी प्रणालीभन्दा बाहिरबाट आएको सहायतामा पारदर्शिता र जवाफदेहिताको कमी हुनु अर्को समस्या हो। ऋण सहायता परिचालनमा दिगो सोच र उद्यमशीलताको कमी देखिनु। ऋण सहायता त लिने, कसरी तिर्ने भन्ने खालको प्लानिङ हाम्रो छैन। आन्तरिक स्रोत र सम्भावनाको परिचालनमा अपेक्षित रूपमा वैदेशिक सहायताले योगदान पुर्याउन सकेको छैन। स्थानीय विकासमा आत्मनिर्भरताको साटो परनिर्भरताको वृद्धि गरेको भन्ने जनगुनासो सधैँ रहेको छ। यी विभिन्न समस्याहरू नेपालको वैदेशिक सहायता परिचालनमा रहेका छन्। अब के गरियो भने वैदेशिक सहायता व्यवस्थापन एकदम राम्रो हुन्छ र हामीले भने जस्तो वैदेशिक सहायताले हामीलाई आत्मनिर्भर अर्थतन्त्र तुल्याउन सहयोग पुर्याउँछ त भन्दा केही सुधारका उपायहरू निम्नानुसार रहेका छन्। स्थापित अन्तर्राष्ट्रिय सिद्धान्त बमोजिम छनौटपूर्ण वैदेशिक सहायता मात्र ग्रहण गर्ने। अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार यो चाहिँ लिन हुन्छ वैदेशिक सहायता, यो लिन हुँदैन भनेर भन्नु पर्यो। सम्पूर्ण वैदेशिक सहायतालाई राष्ट्रिय प्राथमिकता क्षेत्रमा मात्र केन्द्रित गर्नु पर्यो। हाम्रो प्रायोरिटाइज सेक्टरमा मात्रै वैदेशिक सहायतालाई केन्द्रित गर्नु पर्यो। उनीहरूलाई पनि त कन्भिन्स गर्नु पर्यो, यो सेक्टरमा हामीले पहिले लगानी गर्ने हो, अर्थात् यो सेक्टरमा दिए भन्नु पर्यो। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 र अन्य नीतिगत व्यवस्थाको इमान्दारीपूर्वक कार्यान्वयन गर्नु पर्यो।
सार्वजनिक प्रशासनको संस्थागत क्षमता र कार्य सम्पादन प्रणालीलाई सुदृढीकरण गर्नु पर्यो। वैदेशिक सहायता आएर मात्रै भएन नि, त्यसको प्रभावकारी कार्यान्वयन गर्ने हाम्रो सार्वजनिक प्रशासनको क्षमता पनि त वृद्धि गर्नु पर्यो। विकास व्यवस्थापनमा दक्षता र प्रभावकारिता अझ अभिवृद्धि गर्नु पर्यो। सुशासन प्रवर्धनलाई उच्च प्राथमिकताका साथ अगाडि बढाउनु पर्यो। परामर्श गोष्ठी लगायतका शीर्षकमा हुने अनुत्पादक खर्चलाई कटौती गर्ने र हार्डवेयर डेभलपमेन्टमा धेरै खर्च गर्नु पर्यो। सहायता सम्झौता पूर्वको तयारीलाई गहन र व्यापक बनाउनु पर्यो। वैदेशिक सहायता लिनुभन्दा अगाडिको हाम्रो पूर्व तयारी निकै कमजोर हुने गरेको छ, त्यसलाई गहन र व्यापक तुल्याउनु पर्यो। सम्पूर्ण वैदेशिक सम्झौतालाई बजेटरी सिस्टम मार्फत भित्र्याउनु पर्यो। बजेटरी प्रणालीमा सम्पूर्ण वैदेशिक सहायतालाई आत्मसात गर्नु पर्यो। कार्यक्रम वा परियोजना नभई बजेटमा आधारित सहायता लिनु पर्यो। प्रोजेक्टमा तिमीहरूले डोनेसन नदेऊ न, यसमा बजेट मार्फत आऊ भन्नु पर्यो डोनरलाई। सहायता परिचालनमा यथासम्भव स्वदेशी विज्ञता, स्थानीय प्रविधि र सरकारी संयन्त्रको प्रयोग गर्नु पर्यो। परिचालन गर्दा नेपालकै एक्सपर्टिजम अनि त्यसपछि नेपालकै लोकल प्रविधि र नेपालकै सरकारी संयन्त्रहरूको प्रयोग गर्नु पर्यो, जसले गर्दा आएको पैसा पनि विभिन्न विज्ञताको माध्यम, प्रविधिको माध्यमबाट बाहिरै नजाओस् भन्ने हो यसको उद्देश्य। ऋणभन्दा अनुदान प्राप्तिलाई प्राथमिकता दिई कूटनीति परिचालन गर्नु पर्यो। हाम्रो ऋणको हिस्सा बढी छ, त्यसले गर्दाखेरि ऋणभन्दा अनुदान प्राप्तिमा हामीले जोड दिनु पर्यो। सहायतालाई आन्तरिक उत्पादन र उत्पादकत्व वृद्धि गर्ने क्षेत्रमा प्राथमिकताका साथ लगानी गर्नु पर्यो, जसको प्रोडक्टिभ सेक्टरमा चाहिँ लगानी गर्नु पर्यो भन्ने कुरा हो। यो आर्थिक कूटनीतिलाई अझ प्रभावकारी तुल्याउनु पर्यो। सशर्त सहायता स्वीकार गर्नु भएन, निशर्त सहायतालाई स्वीकार गर्नु पर्यो। शर्त पनि स्वीकार योग्य शर्त छन् भने मात्रै स्वीकार्नु पर्यो। साझेदारका जायज चासोको सम्बोधन गर्नु पर्यो। उनीहरूले डोनरले पनि त केही न केही चासो राखेका हुन्छ, ती चासोहरूको चाहिँ सही तरिकाले सम्बोधन गर्नु पर्यो। गैर सरकारी क्षेत्रको लेखा परीक्षण र सामाजिक परीक्षण गर्ने व्यवस्था मिलाउनु पर्यो। जुन चाहिँ प्राइभेट असिस्टेन्स मार्फत आएको वैदेशिक सहायताको लेखा परीक्षण र सामाजिक परीक्षण गर्ने व्यवस्था मिलाउनु पर्यो। अब हामीले चर्चा गरौँ हाम्रो 15औं आवधिक योजना अनुसार वैदेशिक सहायताका लागि कस्ता कस्ता अवसर छन्, कस्ता कस्ता चुनौती छन् भन्ने बारेमा चर्चा गरौँ। अवसरहरू के छन् भन्ने सङ्घ प्रदेश र स्थानीयताका सरकार गठन भई क्रियाशील रहेका छन्। हेर्नुहोस्, यो एक किसिमको राजनीतिक स्थायित्व प्राप्त भएको छ। राजनीतिक स्थायित्वबाट आम जनतामा उत्साह र आकाङ्क्षा बढेको छ। अब त विकास हुन्छ है भन्ने खालको जनजागरण बढेको छ। सहायता प्रभावकारिताका लागि भइरहेका अन्तर्राष्ट्रिय अभियानमा नेपालको सहभागिता तथा प्रतिबद्धता रहेको छ। विभिन्न आँक्रा कार्ययोजना होस् या बुसान घोषणा होस् अथवा पेरिस घोषणा होस्, विभिन्न खालका अन्तर्राष्ट्रिय अभियानमा नेपालले प्रतिबद्धता कायम गरेको छ। विकास सहायताका नवीनतम एवं गैर परम्परागत स्रोत विकसित हुँदै गएका छन्। विकास सहायताका नवीन स्रोतहरू विकसित हुँदै गएका छन्। चुनौती के छन् त विकास सहायताका भन्दा सङ्घ प्रदेश र स्थानीय तहबिच समन्वयात्मक रूपमा विकास सहायताको परिचालन गर्ने कार्य चुनौतीपूर्ण छ। प्रदेश र स्थानीय तहमा सञ्चालन हुने कार्यक्रमहरूको खण्डीकरणमा कमी ल्याउने कार्य चुनौतीपूर्ण छ। डुप्लिकेसन अफ त्यो प्रोजेक्टहरूको डुप्लिकेसन हुने कामलाई न्यूनीकरण गर्नु अहिलेको चुनौतीपूर्ण कार्य हो। सबै तहको सहायता व्यवस्थापनमा अपनत्व, आबद्धता, जवाफदेहिता, उत्तरदायित्व, पारदर्शिता जस्ता असल अभ्यासहरूको सुनिश्चितता गर्ने कार्य चुनौतीपूर्ण छ। सबै तहको सहायता व्यवस्थापनमा ओनरसिप हुनु पर्यो, सबैको आबद्धता हुनु पर्यो, जवाफदेहिता हुनु पर्यो, उत्तरदायिता हुनु पर्यो, पारदर्शिता जस्ता विभिन्न असल अभ्यासहरूको सुनिश्चितता गर्ने कार्य चुनौतीपूर्ण रहेको छ। सहायताको प्रतिबद्धता र उपयोग बिचको अन्तर हटाउनु पर्यो। कमिटमेन्ट अनुसारको त्यसको युटिलाइज हुनु पर्यो युटिलाइज गर्ने कार्य चुनौतीपूर्ण रहेको छ। स्थापित प्रणाली तथा संरचना मार्फत सहायता परिचालन गर्ने कार्य पनि अहिलेको चुनौतीको कार्य हो। 15औं आवधिक योजना अनुसार नेपालको वैदेशिक सहायता परिचालनको लागि हामीले अवसर र चुनौतीहरूको छलफल गरौँ। चुनौतीहरूलाई पनि अवसरको रूपमा लिएर वैदेशिक सहायतालाई सही मात्रामा नेपालले प्रायोरिटाइज गरेको सेक्टरमा हामीले लगानी गर्न सक्यौँ भने वैदेशिक सहायताको परिचालन अझ अवृद्धि हुने र नेपालले चाहेको जस्तो विकासमा यसले अझ सकारात्मक योगदान पुर्याउने, रोजगारी सिर्जना गर्ने, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने देखिन्छ। आजको हाम्रो प्रस्तुति यति नै थियो साथीहरू। यति बेरसम्म धैर्य भएर तपाईँहरूले हाम्रो प्रस्तुतिलाई सुनिदिनु भएकोमा धन्यवाद। तपाईँहरूलाई हाम्रो यो प्रस्तुति कस्तो लागिरहेको छ, तपाईँहरूले हाम्रो च्यानलमा रहेको कुनै पनि भिडियोको कमेन्ट सेक्सनमा गएर आफ्ना सल्लाह सुझाव र फिडब्याक दिन सक्नुहुन्छ। साथसाथै हाम्रो इमेल आइडी raazz.khanal@gmail.com मा इमेल मार्फत पनि तपाईँका सकारात्मक सल्लाह सुझाव र कुनै फिडब्याक छन् भने ती समेत प्रदान गर्न सक्नुहुन्छ साथीहरू। र अन्तिममा फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले हाम्रो मिसन लोक्सिया च्यानललाई सब्सक्राइब गर्ने, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र अन्य साथीहरूलाई समेत यसको बारेमा जानकारी दिन नबिर्सिनु होला। धन्यवाद साथीहरू।